पक्रियो न रवि लामी छाने ज्यू गृह मन्त्री तपाईले पक्रिन त तपाईलाई सलोट ठोक्छ दुर्गा प्रसाद अब यो कुरा सहयोग गर्नुहुन्छ नि तपाई सहयोग गर्छु बिजुलीको 32 अर्ब रुपैयाँ तिरेछ नि रवि लामी छाने जी तपाई पवन गोल्यान र यी मारवाडी ल्याएर थुन्नुस् त ह थुन्नुस् त पहिला 32 अर्ब त्यो 32 अर्ब रुपैयाँ लगेर लघुवित्तको ऋण तिर्दिउँ त कि मान्छे आर्थिक सल्लाहकार होइन राष्ट्रपाको राष्ट्रपाको आर्थिक सल्लाहकार अरे अब उपाध्यक्ष हुन्छन् अलिक दिनमा तस्करहरूले चलाएको देश हो र तपाईँहरूलाई एउटा कुरा आज म नयाँ कुरा भनिदिन्छु 2030 सुनमा यो देश माफियाले लिँदैछ दिदी राईको प्रसङ्ग छ दिदी राईलाई समात्न सरकारले सकेन भने म समाइदिन्छु भनेर भन्नुभएको थियो अब रवि लामिछाने तपाईँले समर्थन गर्ने हो सहयोग गर्ने हो भने होइन रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु 7 दिनमा 7 दिनमा र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु तपाईँको सम्पर्कमा छन् जीवी राई होइन जीवी राई मसँग नभए पनि कहाँ छन् भने सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा सन्तोष कार्की भनेको मलेसियन पिआर हो नेपाली हो र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा कुरो बुझ्नुभयो कि सन्तोष कार्कीको घरमा बस्छ अब दुर्गा प्रसाई काठमाडौँमा आएको छ कोही पक्रिन तयार छ भने पक्रिँदा हुन्छ होइन र यो गठबन्धन मलाई नै पक्रिन पर्खेर बसेको छ भने पनि म हजुरबुगाले भन्दा हुन्छ म बालकोटै आउन तयार छु होइन अब अरू अरेली काँडेका साथीहरू कता छन् खोज्नु पर्नेछ होइन अब अरू अरू हेर्नुहोस् एमालेको त कामै धन्दै त्यही रहेछ अर्को के समथिङ भट्टराईको पनि आइरहेछ रविजीसँग कति छ कि यहाँ सुन्नुहोस् 1000 मान्छेको मैले डाटा निकालेको छु र त्यो 1000 मान्छेहरूको छोराछोरी सबै विदेशमा छन् कोही पनि यहाँ छैन र सबैका अहिलेका बालवाला मन्त्री अहिलेका बालवाला छ नि सचिवहरू अहिलेका बालवाला सबैजना छन् नि तिनका छोराछोरी सबैजना बाहिर छन् म के भन्छु भने यो गठबन्धन र केपी ओलीले एक वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसादलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ एमालेलाई दुर्गा प्रसादको च्यालेन्ज छ जतिखेर पनि पक्राउँदिन तयार छ जतिखेर पनि जहाँ पनि त्यसले गर्दाखेरि तर तपाईँले यसो भनिरहँदा तपाईँलाई पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन तपाईँ किन हातिर चाहिँ पक्राउ भन्दै प्रचार गर्नु हैन भने किन हैन नि मैले प्रचार गरेको हैन किन मिडियामा आयो त त्यो मिडियाहरूलाई त कुरा गर्नु पर्यो नि त कि मारवाडीको भा तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त त्यही भएर म आएको केही मिडियाहरू छन् नि ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा प्रसाईलाई पक्राउ खाँदै खाँदै भनेर त्यही भएर म आएको नभए म 2 दिन पछाडि आउने थिएँ 2 दिन अगाडि नै जाउँ न त के छ मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ अब म काठमाडौँ र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा प्रसाई भनेको नि टाइगर हो टाइगर जिउँदैछ मर्न तयार छैन तपाईँहरूलाई मुक्ति गराउँछु म मुक्ति गराएर मात्रै म मर्छु मर्दा नयाँ गठबन्धन बनिसकेपछि रवि लामिछाने गृहमन्त्री बोल्नु भएको छ उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ होइन रविजीलाई म के भन्छु भने तपाईँलाई म साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस् म तपाईँहरू मिडिया कर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु तपाईँ फाइल खोल्नुहोस् म सहयोग गर्छु तर फाइल खोल्ने आँट गर्नु पऱ्यो नि रविजी तपाईँले पनि होइन पहिला रविजीलाई के भन्छु भने पहिला ब्याङ्क लघुवित्त सहकारी ठगहरू होइन बालवाटारको जग्गा ठग्ने सुन तस्करीहरू नक्कली नोटको कारोबार भइरहेछ यहाँ नेपाली पैसा सकिएर अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ त्यो तुलसीलाल अग्रवाल अशोक अग्रवाल त्यो पवन गोल्यानहरूलाई पक्रेर थुन्ने कि नथुन्ने पहिला मारवाडीहरू त्यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने दैनिक 2000 किलोभन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट त्यो स्टेटलाई थुन्ने कि नथुन्ने रविजी अनि सुन तस्करका नाइकेहरू मन्त्री भएर चाहिँ उनीहरूलाई थुन्ने कि नथुन्ने क्यान्टोनमेन्टका चाहिँ तपाईँको चाहिँ पैसा हिनामिना गरेका छन् थुन्ने कि नथुन्ने बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई मलाई थुन्नुभन्दा पहिला तिनीहरूलाई थुन्नुहोस् अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस् म पक्राउँदिन तयार छु जीवी राईको प्रसङ्ग छ जीवी राईलाई समात्न सरकारले सकेन भने म समाइदिन्छु भनेर भन्नुभएको थियो अब रवि लामिछानेलाई तपाईँले समर्थन गर्ने हो सहयोग गर्ने हो भने होइन रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु 7 दिनमा र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु तपाईँको सम्पर्कमा छन् जीवी राई होइन जीवी राई मसँग नभए पनि कहाँ छन् भने सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा सन्तोष कार्की भनेको मलेसियन पिआर हो नेपाली हो र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा कुरो बुझ्नुभयो कि सन्तोष कार्कीको घरमा बस्छ मलेसियामा कुरा त्यो ल
अहिले लाई त्यही हो अब अभियान कसरी अगाडि बढ्छ अभियान त हेर्नुस अब हामी म आत्तिएको छैन भाइ हट्दो यार अगाडि दुर्गा प्रसाद आत्तिदैन कहिले पनि कुरु बुझ्नु भयो के सही हो भनि चैते गतेको कार्यक्रम हुन्छ चैते गते भरतपुरमा तस्करहरुको र भ्रष्ट दलाल नेताहरुको फोटो सार्वजनिक हुन्छ जसको कारणले हामी नाङ्गो भयौ यी नेता र यी भ्रष्ट तस्करहरुको कारणले आज हाम्रा चेलीबेटीहरु विदेशमा गएर बेचिनु परेछ हाम्रा दाजुभाइहरु दैनिक पोको बोकेर विदेशिनु परेछ विदेशका जेलमा आज 7000 हाम्रा दाजुभाइहरु फसेका छन् 1 करोड युवाले त देश छोडिसके भनेपछि यो कारण सबै यी तस्करहरु हुन् तस्करहरुको फोटो सार्वजनिक गरिन्छ अब यो बीचमा तपाईले दिल्ली भ्रमण पनि गर्नुभयो नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा तपाईले भारत भ्रमण गरेको भन्ने चर्चा छ खासमा कोकोसँग भेट भयो के भयो दिल्ली भ्रमणको क्रममा त्यो पनि बताइदिनु हैन अहिले तपाईलाई किन भन्ने यो गभर्नमेन्ट भनेको हेर्नुस कांग्रेस र माओवादी हिजो अस्ति केपी ओलीले के भन्नु हुन्थ्यो नि माधव कुमार नेपालको नाम लिदाखेरि मुकुला गर्छु भनेर थुक्क थुक्नु हुन्थ्यो हैन सूर्य थापाहरु बुरुक बुरुक उभिन्थे प्रचण्डसँग तपाईको चाहिँ नि सहकार्य नगर्ने भनेर आज सरकारमा जसरी पनि जाने र यी गरिब सर्वहारा वर्गलाई चाहिँ लुट्ने अरु के छ ल भन्नु त राजस्व उठेको पैसा इनरलाई मोजमस्ती देखि बाहेक एउटा बाटो बनेको छ एउटा पुल बनेको छ एउटा कलबोट बनेको छ इनरको तपाईको चाहिँ नि झोलेहरु पाल्न देखि बाहेक ल भन्नुस एउटा उद्योग खोलेको छ राजाका पालामा बनाए उद्योग सबै बेचेर खाएर अनि त्यहाँबाट चाहिँ नि अहिले तछाड र मछाड गरेर गठबन्धन बनाउँदा पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदाखेरि सम्माननीय प्रधानमन्त्री नि राम्रै संसार जितेको चंगेज खानको जस्तो कुरा गर्नुहुन्छ उथलपुथल ल्याउनु ल्याउँछु भन्नुहुन्छ प्रधानमन्त्री अनि यस्तो पनि हुन्छ देशको प्रधानमन्त्रीको त अनि यस्तो प्रधानमन्त्रीबाट यस्तो अर्थमन्त्रीबाट यस्ता गृहमन्त्रीहरुबाट यस्तो नेपालको राजनीतिकबाट तपाईहरुले के अपेक्षा गर्नुहुन्छ र तपाईहरुले के बुझ्नुस् भनी हामीले लघुवित्त र सहकारीको पैसा भनेको 7 खर्ब रुपैयाँ हो जम्मा जनतालाई त्यो मिना गर्नको लागि नि हेर्नुस् बिजुलीको 32 अर्ब रुपैयाँ तिरेको छैन रवि लामी छैन जी तपाई पवन गोल्यान र यी मारवाडी ल्याएर थुन्नुस् त ह तुन्नु त पहिला 32 अर्ब त्यो 32 अर्ब रुपैयाँ लगेर लघुवित्तको ऋण तिर्दिउँ त ती मान्छे आर्थिक सल्लाहकार होइन राष्ट्रपाको राष्ट्रपाको आर्थिक सल्लाहकार अरे अब उपाध्यक्ष हुन्छन् अलिक दिनमा तस्करहरुले चलाएको देश हो र तपाईहरुलाई एउटा कुरा आज म नयाँ कुरा भन्दिन्छु 2030 सुमनमा यो देश माफियाले लिदैछ सबै घर जग्गा जमिन लिलामी गरेर लीजमा लिन्छ माफियाले त्यो होइन माफियाले अनि सबै घर जग्गा जमिन लिलाम भएपछि माफियाको हातमा जान्छ हातमा गएपछि सकिहालन कुरो माफियाले चलाउँदैछ नि यस्तो सानो कन्ट्री हेर त्यसले गर्दाखेरि मैले तपाईलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि अब दुर्गा प्रसाद काठमाडौँमा आको छ कोही पक्रिन तयार छ भने पक्रिदा हुन्छ हैन र यो गठबन्धन मलाई नै पक्रिन परखेर बसेको छ भने पनि म हजुरबुगाले भन्दा हुन्छ म बालकोटै आउन तयार छु हैन अब अरु अरेली गाडेका साथीहरु कता छन् खोज्नु पर्ने छ हैन अब अरु अरु हेर्नुस् एमालेको त कामै धन्दै दिइरहेछ अर्को के समथिङ भटराईको पनि आइराछ एमालेको त धन्दै दिइरहेछ हेर्नुस् कसैलाई लाग्ने फ्ल्याटमा राख्ने कसैलाई अब फ्ल्याट बन्द भयो रे आजदेखि आको हेर्नुस् त्यो एक जना बहिनीले बोल्दै थियो फ्ल्याटबाट चाहिँ नि तपाईको चाहिँ नि गुण्डा पठाएर उसका मोबाइल पनि लुटेछ खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि पक्रिउ न हो रवि लामी छाने ज्यू गृहमन्त्री तपाईले पक्रिनु त तपाईलाई सलोट ठोक्छ दुर्गा प्रसाद अब यो सहयोग गर्नुहुन्छ नि तपाई सहयोग गर्छु नकली भुटान शरणार्थी यो बालटार जग्गा यो यति ओम्नी वाइड बडी तमाम छन् नि काण्डका रवि लामी छानेले चाहिँ यसलाई रवि जी सँग कति छ कि यहाँ सुन्नुस् 1000 मान्छेको मैले डाटा निकालेछु र त्यो 1000 मान्छेहरुको छोरा छोरी सबै विदेशमा छन् कोही पनि यहाँ छैन नि सबैका अहिलेका बालवाला मन्त्री अहिलेका बालवाला चाहिँ नि सचिवहरु अहिलेका बालवाला सबै जना छन् नि तिनका छोरा छोरी सबै जना बाहिर छन् र यहाँ भएको पैसा सबै बाहिर लगेछ र आज नेपालीहरु टाटपल्ट्या छ र यसैको विरुद्धको यो अभियान हो ल ल अब हामी तीन गुने जाउँ न एकछिन तीन गुने देवीचारा भोकमारीमा बसेका छ र सम्पूर्ण मिटर ब्याजीहरु भिरगुटी मण्डममा बसेका मिटर ब्याजीहरु लघुवित्त पीडित सहकारी पीडित जस्तो डिपोजिट गरेर पनि खाएर भागेका छन् नि ती डिपोजिटरहरु पनि यो तीन गुनेमा आउनलाई म यहीँबाट अनुरोध गर्छु तीबाट अनुरोध गर्छु यो सरकारको आयु भनेको 2 महिना मात्रै हो 2 महिना पछाडि यो देशमा व्यवस्था परिवर्तन हुन्छ यो अन्तिम हो क्या उश्रृङ्खल भएको हो बत्ती पनि बल्ने बेलामा धिपिक्क हुन्छ नि त्यही हो कुरो ल सस्तो धन्यवाद
दुर्गा प्रसाईसँग को छन् भन्ने कुरा त मङ्सिर 7 मा देखियो अस्ति झापामा पनि देखियो हैन फागुन 1 गते पनि देखियो पर्सि चैतको 1 गते चितवनमा पनि देखिन्छ हजुर इनहरुसँग चाहिँ तपाईको आफूले हिजो दिएका र आफू नाता बुझे ऋण लागेका कार्यकर्ता छन् दुर्गा प्रसाईसँग चाहिँ कार्यकर्ता छैनन् के जनता छन् के यी सबै आएका दुर्गा प्रसाईले पैसा दिएर तिम्रो मासुबत खोज्छ भने आएका जनता होइनन् हेर्नु सबै राष्ट्रिय जनता बोकेर आएछ सबैको कारणले गर्दाखेरि दुर्गा प्रसाईको सवालमा त पर्सनलले पनि चिन्ता लिनु पर्दैन केपीले पनि चिन्ता लिनु पर्दैन चिन्ता इनहरुले आफ्नो लिने हो कि कति महिनामा यो सरकार तुइन्छ यसलाई कति लामो समयसम्म लिएर जाने अब 14 महिनामा अर्को तुइयो जो स्थानीय तहदेखि सँगसँग तपाईको चाहिँ काम त केही गर्ने होइन नि कस्तो काम त केही गर्ने होइन मात्र के छ भन्दाखेरि कति महिना हामी सरकारमा बस्यौ र पुग्यौ भन्ने खालको त्यो हिसाब गरेर क्यालेन्डरमा रातो लाउने रेजा लाउने हुँदैन केही पनि भा छैन अब तपाईहरु पत्रकार मित्रहरु पनि सबैलाई थाहा छ सुटुक्क सोछाने अहिले गृहमन्त्री बन्नु भएको छ रवि लामिछाने माथि विभिन्न आरोप दुर्गा प्रसाईले लाउनु भएको छ कतै अब चाहिँ दुर्गा प्रसाईको पनि ढाङ्रो बज्ने हो के भन्ने के सुन्नुस् रवि लामिछानेलाई त्यत्रो इख लाग्ने भने प्रचण्डलाई सम्हाउनु पर्यो हिजो प्रचण्डले बहन टिक्नु दिएको छैन हैन शेरबहादुरले दिएको छैन कांग्रेसले दिएको छैन गगन थापाले त अस्ति त बुझ्यो संसदमै भनिदिए के रे हैन आरजु देउवा भनेपछि यो सबै के हो भने सबै हावादारी कुरा हुन् सरकार छैन यहाँ हैन यस्तोलाई सरकार भन्दैन सरकार कस्तो हुन्छ त हामी पुगेपछि देखाइदिउँला हैन अहिले चाहिँ के हो त भन्दाखेरि जनताको आँखामा छारो हालेर तपाईको कार्यकर्तालाई भरण पोषण गर्ने एउटा तपाईको चाहिँ निकाय छ त्यसलाई हामीले सरकार भनेर बसिरहेका छौ हैन यसमा तपाईको चाहिँ रवि लामिछाने नेतृत्वको गृह प्रशासनबाट कुनै डर छैन दुर्गा प्रसाईलाई भने किन हामीले के गर्न नबिराउनु नडराउनु भनेर रवि आफै डराउँदा हुन्छ नि मान्छे जीविराईको मुद्दा जोडिरहेको छ नागरिकताको मुद्दा जोडिरहेको छ पासपोर्टको मुद्दा जोडिरहेको छ हैन दुईटा तीनटा श्रीमतीको मुद्दा बारम्बार आइरहेको छ भनेपछि रवि आफै चाहिँ डराउने हो के सरकारमा पुगेर हामीले त के गरेकै छैन दुर्गा प्रसाईले के गरेकै छैन हैन अनि तपाई भनिरहनु भएको छ रविसँग रविसँग किन डराउने जान्नेलाई छान्ने भनेर प्रचण्डलाई गएर छान्ने रविसँग हामीले किन डराउनु पर्यो के हैन हामी त जान्नेलाई छान्ने हो भने दुर्गालाई छान्थ्यौँ के जान्नेलाई छान्ने भने अनि 17,000 मार्ने लिएर गएर छान्ने हुन्छ त भने यस्तो हावादारी कुरा गर्ने यो त म बरु प्रचण्डजीलाई भनिदिन्छु हैन तपाईँको चाहिँ जान्नेलाई छान्ने भनेर चाहिँ आएछन् रविहरू त्यो अब तपाईँको चाहिँ सुमनाहरू आएछन् होइन अझ सक्ने हो भने 84 तपाईँ राष्ट्रपालाई न चाहिँ सत्ताच्युत गर्यो नि राष्ट्रपाललाई तपाईँ जनताको माझबाट चाहिँ विस्थापित गराउने लक्ष्य प्रचण्डको केपी ओलीको हो राष्ट्रपालले बुझेन होइन तातो खाउँ जल्दी मरौँ भन्थे हाम्रा हजुरबाले यो जल्दी मर्ने प्रयास हो यो होइन त्यो भएको कारणले गर्दाखेरि म त के भन्छु भने रविजीलाई सबैभन्दा रवि लामिछानेले होमवर्क गर्दै हुनुहुन्छ अहिले होमवर्क गर्दै हुनुहुन्छ उहाँले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको नेक्सस बुढा नीलकण्ठ पनि नछाड्ने भन्ने चाहिँ सूत्रले प्राप्त गरेको छ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीदेखि बालुवाटार ललिता निवासदेखि लिएर सबै काण्ड सुन काण्डसम्म सबै काण्डका चाहिँ भण्डाफोर गर्नेले त अब रवि लामिछाने ठिक छ होइन मात्र कुरा के हो भने सबैलाई के अनुरोध गर्न चाहन्छु भने रवि लामिछानेको लागि एउटा सुवर्ण सुन्नु रवि लामिछानेको राणा परेको छ भने पनि पक्राउ गर्ने भन्ने त आइसक्यो यहाँ कुरा होइन के तपाईँको चाहिँ त्यो दन्ते कथा जस्तो कुरा नगर्नुहोस् न तपाईँ होइन यस्तो त तपाईँको चाहिँ ऊ त्यो उसको कपिल शर्माको कमेडी सोमा यहाँ तपाईँको चाहिँ त्यो विशालको कमेडी सोमा हुन्छ क्या तपाईँले भने जस्तो कुराहरू बुझ्नुभयो नि त्यो एउटा नाटकमा हुने कुराहरू गरेर हुँदैन यति बेला सबैभन्दा गाह्रो भनेको रवि लामिछानेलाई हो यो सब रवि लामिछानेले बुझेकै छैनन् तपाईँले त्यो भन्नुहुन्छ प्रायःले के भन्छन् भने भ्रष्ट दलाल माफिया तस्करहरूको त मुटुमा ढ्याङ्ग्रो बज्यो अहिले त उनीहरू त त्राहिमाम त्राहिमाम भएका छन् सुन्नु न वर्षमान ज्यान बचाउन कहाँ जाने होला जस्तो भएको छ अरे उनीहरू साथीहरू सबैलाई थाहा छ त वर्षमान कुनको अस्तिसम्म तपाईँको चाहिँ मुद्दा जोडियो होइन सुनको होइन अस्ति अहिले अर्थमन्त्री भएको होइन भने तपाईँ कसको त्राहिमाम कुरा गर्नुभएको छ जनतालाई चाहिँ त्राहिमाम गराए नि यिनीहरूले यिनीहरू त सबै तपाईँ चाहिँ तस्करहरू सबै मिलिरहेका छन् मिलिभगत गरिराखेका छन् होइन तपाईँको चाहिँ सबैजनाको तपाईँको चाहिँ नाम मात्र फरक हो धन्दा एउटै हो होइन उयो रविजीले भन्नुहुन्थ्यो तिमीहरूका सटर एक दिन बन्द गर्छु भन्नुहुन्थ्यो अर्को नयाँ सटर गएर खोल्नुभयो उहाँको इथिकल उहाँ कति तपाईँको चाहिँ रङ हुनुहुन्छ राइट हुनुहुन्छ मलाई थाहा छैन होइन त्यो भएको कारण मैले रविजीको पनि म विरोध गर्न खोजेको होइन म त विधि विधानको विरोध गर्ने मान्छे हो होइन राजानन्द मान्डवले रविको विरोध गरेर हाइलाइट हुन खोज्ने चर्चित हुन खोज्ने म त तपाईँलाई थाहा छ त राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र नामै राख्नु दिँदैन भने त्यत्रो मुद्दा हाल्ने मान्छे मै हो नि म त उही बेला हाइलाइट भएको मान्छे हो नि कुनै नौलो कुरा छैन तर के चाहिँ हो तपाईँहरूलाई भन्न चाहन्छु भने
सरकार जुन तरिकाले बनेको छ त्यो बनेको सरकारले जनतालाई सर्भिस डेलिभरी गर्न सक्दैन भन्ने कुरामा हामी ढुक्क छौँ. हेर्दै जाउँ, राम्रो होस्, शुभकामना छ. तर लामो समय यो सरकार टिक्दैन, किनभने यो सरकारले सबैभन्दा बढी यहाँको अर्थतन्त्रलाई हानेको छ. आज काठमाडौँमा सरकार गिर्दै गर्दाखेरि सातैवटा प्रदेशमा सरकार गिर्ने सम्भावना छ. सातैवटा प्रदेशमा सरकार गिर, फेरि नयाँ सरकार बनाऊ, फेरि समीकरण बनाऊ, अनि फेरि तपाईँको चाहिँ विश्वासको मत लिए. त्यसले गर्दाखेरि आम जनताको दैनिकीमा सर्भिस डेलिभरीमा कति ठुलो समस्या पर्छ. भन्नुभएको छ, म बाँचुन्जेल उथलपुथल भइरहन्छ, यस्तै उथलपुथल मैले बनाइरहन्छु. अब के त 72 को भुइँचालो फेरि आउँदैन, उहाँ फेरि मर्नुहुन्न. अब 100 वर्षसम्म बाँचुन् रमेश लेखकले भन्नुहुन्छ, मेरो पनि आयु थपियोस् भनेर. यसरी उथलपुथल गरेर देशलाई सम्हालिया बनाउने हो भने मेरो पनि 10 वर्ष आयु थपियोस् प्रचण्डलाई. त्यति नै भन्न चाहन्छु. हस्, धेरै धेरै धन्यवाद.